सम्पूर्णमा मेरो नमस्कार छ। केही दिन अघि मैले एउटा भिडियो बनाएर यहाँहरू समक्ष मैले प्रस्तुत गरेको थिएँ, जसमा चाहिँ एउटा महिला र एउटा बालक चाहिँ मागी हिँडेर खाने गर्थ्यो र ती महिला र बालकलाई उद्धार गरौँ भन्ने हेतुले मैले चाहिँ विभिन्न सामाजिक सङ्घ संस्थाहरूलाई गुहारेको थिएँ। त्यसमध्येमा मानव सेवा आश्रम सर्लाही ब्रान्चका प्रतिनिधिहरू आज मिति 2081 साल 5 महिना 31 गते सोमबारको दिन पैगम्बर हजरत मोहम्मदको जन्मदिन पनि परेको दिन, सायद यो दिन पनि जुडेको हुनुपर्छ, सो संस्थाका प्रतिनिधिहरू आउनुभएर र साथै यहाँ हाम्रा ईश्वरपुर नगरपालिकाका मेयर श्री मनोज कुमार आचार्यज्यू र इलाका प्रहरी कार्यालयका प्रमुखज्यू एवं यहाँका अन्य हाम्रा साथीभाइहरू समेतको रोभरमा छन्। कोही फेरि यहाँबाट अलिकति बरालिने प्रवृत्ति पनि हुँदो रहेछ, यस्ता अब माग्ने गर्ने यता लेखिन्छ, तर यो स्थिति चाहिँ आज 2-3 वर्षदेखि यहाँ गुनिरहेको रहेछ। त्यसको हामीले चाहिँ नगरपालिकाको एउटा त्यहाँ जान गयो र कालुकाको स्वयात्रामा हामीले मानव सेवा आश्रमको पनि एउटा पहलमा चाहिँ आज एउटा काम गऱ्यौँ र यो बाबुलाई चाहिँ एउटा भोलिको यसको भविष्य नबिग्रोस् भन्ने हेतुले भोलि पढ्ने लेख्ने के बाँच्नुपर्छ, ईश्वरको नगरपालिकाले यो बाबुको भविष्यका लागि सम्पूर्ण व्यवस्थापन मिलाउँछ। मानव सेवा आश्रमलाई मैले एउटा ध्यान आकर्षण गराएँ र यो महिलाको पनि केही अवस्था त्यस्तो गम्भीर हुनु गएछ, त्यस्ता अप्ठ्यारो पर्न गयो भने ईश्वरपुर नगरपालिकाले तपाईँहरूलाई यो महिला र बाबुलाई जिम्मा लगाएको स्थिति छ। त्यसमा हामी कुनै पनि पार्टीका साथी भएन भने हामी सबैले यो यी बच्चाको भविष्यको लागि र यी महिलालाई संरक्षण गर्नलाई ईश्वरपुर नगरपालिका जहिले पनि अगाडि बढ्छ भन्ने कुरा मानव आश्रमलाई यत्रा समाज साथीभाइको अगाडि यो पुलिस प्रशासनको अगाडि मैले प्रतिबद्धता व्यक्त गरेँ। तिमीले चिन्छ यिनीहरूलाई, त्यहाँ पनि पढ्ने व्यवस्था हरियो हो कि नौ त्यहाँ हामीले एउटा बच्चा तपाईँको 3 अवस्थामा हुँदा यस्तै यस्तै भएर बच्चा लगाएर राजीव गरेर 3 लाग्छ, त्यहाँबाट फोन आयो यत्रो मान्छे हेर्न आउनु बसेर खाएर कहाँ जन्छ बसिरहन्छ मानव सेवा आश्रममा पठाउन सफल भएकोमा आज म धेरै नै खुसी छु, किनकि मानव सेवा नै सर्वधर्म भनिन्छ, सबैभन्दा ठुलो धर्म नै मानव सेवा भनिन्छ। त्यो गर्ने मौका मैले पाएँ, त्यसको लागि मानव सेवा आश्रम सर्लाहीलाई मेरो मुरी मुरी धन्यवाद र साथै मलाई साथ दिनुहुने ईश्वरपुर नगरपालिकाका मेयर मनोज कुमार आचार्यज्यू र इलाका प्रहरी कार्यालयका प्रमुखज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, आउने दिनहरूमा यस्तै कार्यहरू गर्न र गर्नेछु भन्ने विश्वासको साथ म यहाँहरूबाट बिदा चाहन्छु। नमस्कार।